आजको हाम्रो टपिक रहेछ डिफरेन्शियल म्यानोमिटर। डिफरेन्शियल म्यानोमिटर सुन्ने बित्तिकै हामीलाई डिफरेन्सको याद आउँछ, केही कुराको डिफरेन्सको कुरा भइरहेको छ यहाँ। सो डिफरेन्शियल म्यानोमिटर भन्ने बित्तिकै हामीले म्यानोमिटर कुरा पढाएको थियौँ। म्यानोमिटरले के दिन्थ्यो हामीलाई, पाइपमा प्रेसर कति छ, पानीको कति चाप छ त्यो पत्ता लगाउनलाई हेल्प गर्थ्यो हामीलाई। डिफरेन्शियल म्यानोमिटरले हामीलाई के हेल्प गर्छ, दुईवटा पाइप बिचको पानी प्रेसर डिफरेन्स कति छ, या एउटा पाइपमा दुईवटा डिफ्रेन्ट पोइन्ट बिचको प्रेसर डिफरेन्स कति छ पत्ता लगाउनलाई हेल्प गर्छ। त्यसैलाई नै हामी के भन्छौँ, डिफरेन्शियल म्यानोमिटर भन्छौँ हामी। एकछिन हामी फ्ल्यासब्याकमा गएर म्यानोमिटरको हल्का कन्सेप्ट बुझिहालौँ। यो हाम्रो फर्स्टै भिडियो हो यस सिरिजमा। म्यानोमिटरको कन्सेप्टमा के थियो कि एउटा म्यानोमिटर हो, युट्युब म्यानोमिटर, यु सेपमा हुन्छ यो, र यसमा मर्क्युरी युज गरेको हुन्छ। मर्क्युरी किन युज गरेको हुन्छ, पानी किन युज गरेको हुँदैन मर्क्युरी, जब कि एकदमै महँगो छ, एकदमै हेभी छ, किनभने मर्क्युरीलाई राइज गर्नलाई धेरै नै फोर्स चाहिन्छ, धेरै नै प्रेसर चाहिन्छ, र यो सानो एपरेटसमा पनि फिट भइहाल्छ। बिकज मर्क्युरीको स्पेसिफिक ग्राभिटी कति छ हाम्रो, 13.6 छ। मतलब यसको इट इज 13.6 टाइम्स हेभियर देन वाटर। यदि यसको साटोमा हामीले पानी युज गरे भए, जुन कि सस्तो पर्छ, हामीलाई इजिली एभाइलेबल हुन्छ होइन, पानी युज गरे भए हामीले के गर्नुपर्छ, ठुलो एपरेटसको व्यवस्था गर्नुपर्छ, जुन कि पोर्टेबल हुँदैन, समस्या पर्न सक्छ एउटा ठाउँबाट एउटा अर्को ठाउँ ओसार्नलाई। त्यही भएर मर्क्युरी हामी युज गर्छौँ। इन्स्टेड अर डेस्पाइट अफ मर्क्युरी इज भेरी हजार्डस टु इन्भाइरोमेन्ट होइन। आजकल चाहिँ अलिक युज कम भइरहेको छ यसको विदेशी कन्ट्रीहरूमा। मर्क्युरी इज भेरी हजार्डस टु इन्भाइरोमेन्ट। अब मर्क्युरीमा के हुन्छ, जब यो पाइपमा फिट भएको हुँदैन, यतातिरबाट पनि हावाको प्रेसर, एटमोस्फेरिक प्रेसर एटिएम, र यतातिर पनि एटिएम लागिरहेको हुन्छ। त्यही भएर के हुन्छ, न लेफ्टतिर राइज हुन्छ न राइटतिर राइज हुन्छ, यो जताको ततै ब्यालेन्स भएर बसिरहेको हुन्छ। लेफ्ट र राइट कोलममा लेफ्ट र राइट लिममा के हुन्छ, इक्वल तरिकाले बसेको हुन्छ। अब मानौँ कि यो युट्युब म्यानोमिटरलाई मैले डिफरेन्शियल म्यानोमिटर लगेर मैले दुईवटा डिफ्रेन्ट पाइपमा फिट गरिदिएँ, पाइप ए र पाइप बीमा मैले फिट गरिदिएँ। अब के हुन्छ, यो ब्ल्याक कलरको जुन मर्क्युरी छ लेभल थियो पहिला, हो लेभल नभएर के हुन्छ, मानौँ कि समहाउ एउटा तरिकाले मलाई थाहा पाइसकेको छ पाइप ए को प्रेसर धेरै छ, प्रेसर फोर्स हाम्रो 10 न्युटनको चाप छ, यहाँ कम छ कम्पेरिटिभली, यो मलाई समहाउ थाहा पाइसकेको छ मैले, समहाउ लेट अस एज्युम। अब मैले यहाँ प्रष्ट रूपले हेर्न सक्छु कि यहाँबाट मर्क्युरीलाई 10 न्युटनको प्रेसरले पुस गरिरहेछ, प्रेसर फोर्सले पुस गरिरहेछ सरी, र यतातिर के भइरहेछ, कम प्रेसरले पुस गरिरहेछ। भनेपछि यो फोर्सले जित्ने भयो, यो साइडको फोर्सले यसले धेरै धकेल्ने भयो, भनेपछि मर्क्युरी कतातिर राइज हुने भयो, उतातिर भाग्ने भयो। त्यही देखा परिरहेछ यहाँ हामीलाई, मर्क्युरी कतातिर राइज भइरहेछ, यतातिर राइज भइरहेछ। अब यो कम्प्लिट सेटअपमा हामीले एउटा डाटम लेभल लिने हो, जुन मैले यसलाई मैले एक्सएक्सलाई डाटम लेभल एज्युम गरिसकेको छु। डाटम लेभल भनेको के, हाम्रो डाटमभन्दा तल हाम्रो सबै पनि प्रेसर हामी 0 और नेगेटिभ एज्युम गर्छौँ हामी। डाटमभन्दा माथिको मात्र प्रेसरहरू कन्सिडर गर्छौँ हामी। अब डाटम लेभल एक्सएक्स हामीलाई एज्युम गरेपछि, अब मानौँ कि पाइप ए र पाइप बीको प्रेसर हामीले पिए र पिबी एज्युम गर्यो, जुन हामीलाई पत्ता लगाएको छैन, यहाँ एज्युम मात्र गरेको, त्यो पत्ता लगाउनु छ। एक्चुअलीमा त्यही नै हाम्रो उद्देश्य हो यसको, कि दुईवटा पाइपको बिचको प्रेसर डिफ्रेन्स पत्ता लगाउनुहोस्। अब मैले यहाँ के गर्छु, यहाँ सिम्बल अफ नोटेसनहरू म एक्सप्लेन गरिदिन्छु। यहाँ भनेको एक्स भनेको वाटरको, यो सरी यो लिक्विड एमा, यो लिक्विड एमा कुन लिक्विड फ्लो भइरहेछ त्यसको हाइट हो। सिमिलरली एच भनेको तलको मर्क्युरीको हाइट हो, मर्क्युरीको हाइट कति राइज भएको छ। वाइ भएको पाइप बीमा भएको लिक्विडको लेभल कति राइज भएको छ, त्यो हाइट हो। यो रातो र कालो कलर डिफ्रेन्सिएट गरिएको छ। पाइप ए को प्रेसर पिए पिबी भइगयो, यसको डेन्सिटी हामीले एमा बगिरहेको डेन्सिटी ρ1 और स्पेसिफिक ग्राभिटी S1, यसको डेन्सिटी हामी ρ2 और स्पेसिफिक ग्राभिटी S2 लिन्छौँ हामी, जुन मैले यहाँ लेखिदिएको छु ल्याङ्ग्वेजमा। यहाँ 2-4 लाइनको ल्याङ्ग्वेजमा लेख्नुपर्छ, यदि फाइनल एक्जाममा 8 मार्क्सको क्वेसन सोधिन्छ। यो प्रेसर इन लेफ्ट लिम इज इक्वल टु प्रेसर इन राइट लिम, यो सबै कन्डिसनमा हामी युज गर्छौँ, सबै कन्डिसनमा हामी युज गर्छौँ। प्रेसर इन लेफ्ट लिम इज इक्वल टु प्रेसर इन राइट लिम हामी एभ्री कन्डिसनमा हामी युज गर्छौँ। ब्यालेन्सिङ इक्वेसन भइगयो हाम्रो। लेफ्टतिर इन्भल्भ भएको प्रेसरहरू सबै कुरा लेख्नुहोस्। यहाँ म पहिला लेखिदिएँ, पिए प्लस अर्को के छ, ρ1 इन्टु जी इन्टु एक्स प्लस एच, यतातिरको यो प्रेसर प्लस यहाँदेखि यहाँसम्मको प्रेसर ρ1 इन्टु जी इन्टु एक्स प्लस एच भइगयो। राइटतिरको लेखिहाल्नुहोस्, पिबी प्लस ρ2 इन्टु जी इन्टु वाई प्लस ρg इन्टु जी इन्टु एच। ठिक छ। अब हामीले के गर्ने हो, खासमा डिफ्रेन्स पत्ता लगाउने हो। त्यही भएर हामी डिफ्रेन्सलाई यतातिर ल्याइदिन्छौँ दुवै प्रेसरलाई। देयरफोर पिए माइनस पिबी इज इक्वल टु ρ2 इन्टु जी इन्टु वाई प्लस ρg
h minus rho 1 into g into x minus rho 1 into g into h। यो पनि हामीलाई इक्वेसन 1 लेखौँ। यसले पनि हामीलाई प्रेसर डिफरेन्स दिन्छ, तर इन टर्म्स अफ न्युटन पर मिटर स्क्वायर और पास्कलमा दिन्छ। यसले हामीलाई क्वेसनमा कहिले काहीँ सोधिदिन्छ डाइरेक्ट प्रेसर डिफरेन्स इन टर्म्स अफ हेड पत्ता लगाउनुहोस्। हेड भनेको के हो? कुनै पनि प्रेसर एनर्जीको, कुनै पनि एनर्जी मिटरको और लेन्थको डाइमेन्सनमा एक्सप्रेस गर्नुलाई नै हामी के भन्छौँ? हामी हेड भन्छौँ, हेड अफ द एनर्जी भन्छौँ। अब यसलाई हेडमा कन्भर्ट गर्नुपर्दा हामीले यो सबै टर्म्सलाई न्युटन पर मिटर स्क्वायरलाई केमा कन्भर्ट गर्नु पर्यो? मिटरमा कन्भर्ट गर्नु पर्यो। मिटरमा कन्भर्ट गर्नलाई मैले यहाँ के लेख्नु पर्यो? सबैले डिभाइड केले गर्नु पर्यो? रोजीले डिभाइड गर्नु पर्यो। रोजी रो भनेको डेन्सिटी अफ वाटर हो, जी भनेको एक्सलेरेसन ड्यू टु ग्रेभिटी हो। ठिक छ, यो रोजीले डिभाइड गऱ्यो भने यहाँ मेरो के आएको? HA माइनस HB इजकल यो के भएको? S2Y प्लस SH SGH माइनस S1 टाइम्स X माइनस S1 टाइम्स H। ठीक छ, यहाँ H र H भएको टर्मबाट हामी कमन निकाल्छौँ। S2Y प्लस SG भएको, हाम्रो H कमन आएको यहाँ SG माइनस S1 माइनस S1 टाइम्स X। यो पुरै हाम्रो के बनेको? इक्वेसन बनिगयो। ठीक छ। So this is the complete picture about the derivation 8 marks को क्वेसन अफ डिफरेन्शियल इक्वेसन। र त्यसको यो फर्मुलाले हामी, यो दुईटा फर्मुलाले हामी यसको सबै न्युमेरिकलहरू ब्रेकआउट गर्छौँ।